रेगमोनिस हाम्रो यतातिरको बिच बाटो त बन्द गरेछ, यतातिर मदन भण्डारी राजमार्गसँग जोडिन्छ हाम्रो उताबाट आएको बाटो। अब यहाँबाट हामी थोरै यो बाटो हिँड्नेछौँ, मदन भण्डारीको यात्रा हुनेछ। यताको बाटो चाहिँ अझै बनेको रह्यो नि त, धेरै पानी त अहिले चाहिँ सुकिसकेर छ पानी, हात छिटो चिसो चिसो है पानी त, ओहो धेरै बिग्रेर। म उतै माथिबाट फर्काउँछु ल, राम्रो जान्ने नि कतिखेर आइपुग्छ दाइ। वेलकम ब्याक टु माई च्यानल, तपाईँहरूलाई धेरै दिनपछि युट्युब च्यानलमा हार्दिक स्वागत छ। अहिले भने चाहिँ म हाम्रो मिनीहरूलाई मिलाएको छु, देख्न सक्नुहुनेछ अहिले कति बजेको छ, 7 बज्न आँटिसकेको अवस्था छ। मै आज चाहिँ सर्ट राइड हुनेवाला छ, भिडियो हेर्दै गर्नुहोला। हाम्रो निमी अनि भान्जी टगरसँगले म पुर्याउन भनेर चाहिँ जान आँट्दैछु। 15-20 मिनटको हाम्रो सर्ट राइड हुनेछ, भिडियो हेर्दै गर्नु होला है त। ट्रेन तयारी भइसक्यो, यसलाई टगरसँगले यसलाई हटाइदिउँ, किनकि धुलै धुलो झर्छ यो झार्दाखेरि त, यो लगाउँदाखेरि यत्रो धुलो भइरहेछ। अब यसलाई टगरसँगले धुलो सुलो हटाइदिउँ गाइजहरू, यस्तो गरिदिउँ अनि ढाड्दिउँ। यो चुटिँदैन के छ यो सरी, सामानहरू रेडी हालौँ, त्यसपछि यो घाँचो छ गाइस। अहिले चाहिँ म हिँड्दैछु, हामी चाहिँ अहिले भीमखेती भन्ने ठाउँतिर हिँड्दैछौँ। देख्न सक्नुहुनेछ हाम्रो यतातिरको पिच बाटो त बन्द गरेको अवस्था छ। यहाँबाट चाहिँ दाइ हिँड्नु भएको होइन र नि, सक्नुहुनेछ। घाम लाग्दै गरेको अवस्था छ, भिडियो टु भिडियो क्वालिटी घामको कारणले गर्दाखेरि राम्रो नदेखिएको हुनसक्छ। आजभोलि चाहिँ अब जाडो लागिसकेपछि गर्मी सुरु हुँदैछ, कस्ता हुन्छ गर्मी हुन्छ है भनेर हाम्रो जगाडी हो। अहिले चाहिँ म पुरानो जगाडी भन्ने ठाउँमा आइपुगेको छु। यहाँ चाहिँ पहिला यतातिर बजारहरू लाग्थ्यो अरे, अहिलेको अवस्था भनेको यतातिर चाहिँ यस्तो छ, घरहरू त्यति धेरै छैन, बस्तीहरू सबै रोडतिर सरेको कारणले यतातिर सुन्ने सान अवस्था देख्न सक्नुहुनेछ। यो चाहिँ बसनियादेखि हाम्रो जगाडीदेखि खनिया जोड्ने बाटो हो। हामी अब पुल नजिक आइपुगिसक्यौँ, कमला पुल नजिक। यो कमला पुल चाहिँ सबैभन्दा पहिला बनेको पुल हो हाम्रो यो दुधौली नगरपालिकाभित्र बनेको पुल मध्ये, कमलामा भएको पुल। यो पुल बनेको कारणले धेरै सहयोग भएको थियो तत्कालीन अवस्थामा। अहिले भने चाहिँ यो सबै ठाउँ लगभग धेरै ठाउँमा पुलहरू बनिसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँबाट चाहिँ हामी थोरै बाटो पुलबाट चाहिँ यो चाहिँ खनिया भन्ने ठाउँ हो, तपाईँले देख्न सक्नुहुनेछ। यतातिर मदन भण्डारी राजमार्गसँग जोडिन्छ हाम्रो उताबाट आएको बाटो। अब यहाँबाट हामी थोरै यो बाटो हिँड्नेछौँ, मदन भण्डारी राजमार्ग। त्यसपछि हामी लेफ्ट साइड लाग्नेछौँ, चिनाको तिन पाटन जाने बाटो हो यो सर्टकट बाटो, हामी यतातिर लाग्नेछौँ।
अब हाम्रो बाटो कच्ची बाटोको यात्रा हुनेछ यताको बाटो चाहिँ अझै बनाइ रहन्छ भान्जे चेप्टियो कि क्या भान्जे भान्जे चेप्टियो कि क्या यताको बाटो त यताको बाटो त यस्तै छ धेरै नराम्रो छ यताको कहिले बनाउँदैन खोइ अब अहिलेदेखि होइन यस्तो कस्तो छ तोरातिरको यस्तै छ यो चाहिँ बाटो छेउछेउको घरहरू यस्तो अवस्थामा देख्न सक्नुहुनेछ नुहार समुदायका बस्तीहरू यसरी देख्न सक्नुहुनेछ दाउराहरू यसरी मजाले मिलाएर राखेको देख्न सकिन्छ कुन खोलाहरू नि घोडा को मान्छे हो हजुर यी यतै घर छ यिनीहरूको यताको मकै त धान चमार लागिसक्यो त दाजु ए हिजो बेला त हामीले हिजो अस्ति कहाँ पो देखेको थियो ए हिजो दुध हो नि यहाँ देखेको थियो होइन मिजा भए मात्र हिँडिरहेको थियो ए हो ए हो चलचल्ने पैसा गरिरहेको छ अब हो त के छ गाडी आउनु रहेछ अँ कमाएर आउने छ क्या ल भान्सा गर्दै पछि बनाएर कहाँ राले मिला लाखी राले हो भन्दैन ल ल ल अहिले चाहिँ भीम फेदी फेदी भन्ने ठाउँमा आइपुगिसके यता देख्न सक्नुहुनेछ ठाकुर खोला ठाकुर खोलाको अवस्था तपाईँहरूले हेर्न सक्नुहुनेछ हजुर खोइ कस्तो छ पानी पर्ने खोला चर्थ्यो गाइस त धेरै पानी त अहिले चाहिँ सुकिसकेर खाऊ पानी आछु छु चिसो चिसो है पानी त ए बाटो त खतम लासी भएर छ है हिँड्ला त यस्तो बाटोमा हिँड्ला त यस्तो बाटोमा थोरै माथिसम्म गइदिउँ ओहो धेरै बिग्रेर हाल त अस्ति नै त राम्रो थियो त
يا سيدي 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 لا تبارك الله أنا أقول لك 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 أنا
तराई हिमाल पहाडलाई जोड्न सक्ने बाटो हो, यसको विस्तार हुनुपर्छ जस्तो मलाई लाग्छ। यो बाटो यतातिर फिक्कल गाउँपालिका जोड्न पनि यसले मद्दत गर्दछ हाम्रो दुर्गी नगरपालिका र फिक्कललाई। यो बाटोको विस्तार उन्नति भयो भनेदेखि पहाडतिरका किसान व्यापारीहरूलाई चाहिँ एकदमै सहयोग पुग्छ भन्ने मलाई लाग्छ, किनकि त्यतातिरको उत्पादन छ हामीलाई कतिर बजारमा ल्याएर बेच्न एकदमै सहज हुन्छ। जलगढीको यात्रामा छौँ साथीहरू, यात्रा पछि तपाईँहरू म के भन्न चाहन्छु भनेदेखि यहाँनिर एउटा पुरानो स्वास्थ्य छ कि हामीले यहाँ केही समय काम गऱ्यो उपस्वास्थ्य चौकीबाट सुरु भएको स्वास्थ्य चौकी देख्न सक्नुहुनेछ भिडियो तपाईँलाई, तपाईँहरूलाई हेर्न सक्नुहुनेछ भिडियो धेरै घर हो। यसमा चाहिँ पहिला स्वास्थ्य चौकी थियो भने अहिले चाहिँ यहाँ आँखा उपचार केन्द्र छ। आँखा उपचार केन्द्र तपाईँहरूलाई आँखाको सम्बन्धी समस्या भएमा यहाँ आएर उपचार लिन सक्नुहुनेछ। म अहिले चाहिँ जगाडी चोकमा आइपुग्न सकेँ, तपाईँहरूले जगाडी चोकको दृश्य पनि देख्न सक्नुहुनेछ। अब जगाडी चोकबाट म आफ्नो घरतिर लाग्दैछु, यो चाहिँ मिर्चाएको गाडी पनि छुटिसकेको अवस्था देख्न सक्नुहुनेछ। धुलो यस्तो उडेको अवस्था छ साथीहरू, यो पिच चाहिँ कहिले बन्छ थाहा छैन। अब हामी अझै घर पनि आइपुग्न लागि हजुर, म चाहिँ घर आइपुग्न आइसकेँ, देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घर हो, घरमा आइपुगिसके लगाइरहेछ। भिडियो हेर्नुभयो होला होइन साथीहरू, हामी चाहिँ कहाँ गएको थियौँ भनेदेखि फेदी पुगेर आइपुग्यो होइन, हाम्रो निनीलाई पुर्याएर टक्कसँगले फर्केर आइयो। अब उता जिनाकु जाने बाटो चाहिँ दर्दनाक स्थितिमा रहेछ होइन, बाटो एकदमै बिग्रेको अवस्था रहेछ, त्यही भएर मैले त्योभन्दा माथितिर लान सकिनँ। अनि आजको भिडियोलाई यतातिर मैले चाहिँ व्यवस्था गरिदिनुपर्ने हुन्छ, बन्द गरिदिनुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। भिडियोलाई बन्द गरिदिउँ।